मैले 1 लाखमा हरायो ओरो भने यसलाई जिम्मा दिएको छु र यो कुरा कानुनी रूपमा अदालतमा पनि जान सक्छ। यो कुरा फेरि एउटा सुगाई छोरी देख्न सक्नुहुन्छ, काकको चाहिँ यहाँनिर एकजनाको मृत्यु भइरहेछ गाडीले लागेर होइन। वेलकम ब्याक माई न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई, मेरो स्वागत छ, फेरि पनि तपाईँलाई मेरो 1 करोडको घरमा स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र फेरि पनि तपाईँहरूलाई मैले न्यू कन्टेन्ट लिएर आइसकेको छु र सबैजनालाई मेरो हृदयदेखि नै नमस्कार सेवारो फ्याफुल्ला। सुगाई चाहिँ अहिले चाहिँ भनेको हामीले यहाँनिर कच्छा भेटिसकेको छौँ होइन, अब कच्छा चाहिँ बिन्दास तरिकाले टिपेर लानुपर्ने हुन्छ हामीले। आज चाहिँ म यता दमकतिर आएको थिएँ क्या, झापातिर कच्छा भेटेको मैले गाइचेरु आमा, कच्छा बाटोमा यसरी निस्केको रहेछ है। देख्न सक्नुहुन्छ कच्छाको बच्चा, यसलाई चाहिँ मैले लगेर अब एकदम घरमा लगेर पाल्नेछु। सुगाई चाहिँ अब कछुवा चाहिँ भनेको मैले लान मलाई एकदम पाल्न मन थियो होइन, तर मलाई दिएन यो साथीले किनभने पाल्नु मै पाल्छु भनौँ, किनभने अलिक थुक्रो सुक गर्दा पनि मलाई नै परेको थियो होइन, तपाईँले देखिहाल्नु भयो, तर पनि पाल्छु भन्ने धेरै रहर गरिसकेपछि मैले उसैलाई दिएँ होइन, किनभने उसैलाई दिएँ यहाँबाट उसले झोलाबाट झिकेर लान आँटिसक्यो, झिक न पहिले तेर्सो बनाएर झिक न भन्ने कुरा त तिमीलाई पनि थाहा हुनु पऱ्यो होइन, कहाँ होइन केही हुँदैन होइन न होइन ल अन्त ल ठिकै छ के भयो उसले उसलाई चाहिँ मैले घरमै लगिदिने भयो होइन, नत्र भने मैले यहीँ दिने सोच गरेको थिएँ तर घरमा लगेर दिने भयो गाइतेहरू है। यहाँनिर कच्छा थियो झोलामा छ, यही मान्छेले लाने हो, मान्छे पनि चिनिरहनु कच्छा भोलि पर्सि मरो यति भने र मलाई सूचना दिएन भने यो मान्छेलाई म गोदी हान्छु, गोदी हानेको भिडियो पनि बन्नेछ है गाइतेहरू। फेरि यति कुरा चाहिँ याद गाइ म पनि यसमा बी रेडी गोदी हान्छु नि म फेरि बी रेडी गोदी हान्न पाएँ नि एकदम ल गोदी हान्छु म फेरि यो यस्तो ल्याङल्याङ भयो भने चाहिँ गाईहरू अत्याचार भयो भने किनभने मलाई जस्तै माया लाग्छ यो जनावरहरू यता बाहिरीहरू होइन, यो कुकुर पाल्ने बिरालो पाल्ने मलाई चाहिँ सानैदेखि सोख थियो क्या होइन, त्यो सोख चाहिँ अब मैले माया मार्दै मार्दै आएको थिएँ। अब त्यसपछि भनेको कुकुर र बिरालो पाल्न त मेरो सोख छैन कि, तर पनि यस्तो हो मैले पहिला पनि कछुवा पालेको थिएँ र भागो अचानक, त्यही भएर मैले बाटोमा भेटाएँ, मतलब मैले मात्र भेटाएको होइन सँगै सँगै साथी जाँदै थियौँ होइन, दुईजनाको साथीभाइ जाँदै थियौँ, देखेको मैले बाटोमा अब रोकेको यसो हेरचाह गरेको ब्यागमा बोकिदिएको अनि चलिदिएको क्या घरतिर, अनि साथीले भन्दै थियो म लाने अनि 5-5 दिनपछि यसो गरौँ भनेको, अनि होइन मैले लागु लगौँ भनेर अनि अब लगेको, अब हरायो भने चाहिँ मेरो जिम्मा होइन, यसको के कसो हुन्छ त्यो चाहिँ म यसको जनावर टेरी साथीले त हेरौँ न गाईचेहरू यसरी छोपेर पो राख्यो यार मासु पकाए जस्तो, भोलि मरो भने चाहिँ केटा फेरि ठुलो करङ हुन्छ क्या त्यही भएर कस्तो ल्याङ्ने होइन तिमी यसरी नराख न हेर, बरु भालु खोलामा लगेर छोडिदिउँ क्या, खोलामा लगेर छोडिदिउँ क्या बरु। म कहाँ गएको भने मेरो साइकलको चाहिँ ट्युब फुटेको थियो क्या, अनि ट्युब फुटेपछि चाहिँ म चाहिँ कहाँ गएको भने साइकल ग्यारेजमा गएको होइन, त्यहाँनिर चाहिँ दाइले छुटो गरिदिनँ दाइ भनेको भ्यागले भन्छ, किन मलाई भ्यागले भनेको त यसो फेस हेर्दाखेरि मेरो मधेसी जस्तो देखिएछ क्या, किनभने एकदम घाम लागेको छ नि त, अब घाम लागेपछि अनुहारसँग सब डढिसक्यो कालो भयो, मधेसी जत्तिकै भइसक्यो क्या, अनि अब मास्क पनि कालो लाएँ, सर्ट पनि कालो लाएँ, टी सर्ट पनि अनि पेन्ट पनि कालो, अनि सब कालै कालो भइसकेपछि चाहिँ मलाई मधेसी जस्तो देखिन्छ, भ्यागले हुन्छ के हुन्छ भन्छु म, घामले चाहिँ लास्ट डढायो साथीहरू, अरू कुरा त्यस्तै हो होइन, अलिक सेतो थियो अस्तितिर लास्ट डढायो त्यही पनि म छाता अलिकति घाममा त्यस्तो धेरै त निस्किँदिनँ निस्किनु चाहिँ, रै पनि घरमै बसिरहँदा पनि घामले चाहिँ धेरै ज्यान अब बचाउनु पऱ्यो होइन, बाटोमा अब जे जस्तो भए पनि, र तपाईँहरूले देखिहाल्नुभयो काग पनि होइन कस्तो मारिदियो क्या त्यो, मैले ठ्याक्कै देखिरहेको छु होइन, स्पिड आइरहेको थियो ठ्याक्कै अलिकति छुइदियो क्या, अनि त्यो कागलाई चाहिँ मारिदियो, एकछिन पछाडि चाहिँ क्या सब कागहरू आइदिइरह्यो क्या त्यहाँनिर होइन, कस्तो अचम्म सब कागहरू आएर पुरा घेरिदियो क्या त्यहाँनिर सब घेरिदियो, अनि मैले धेरै बेरसम्म त्यहाँ लगभग म आधी घन्टा जस्तो बसेँ कागलाई मजाले हेरेँ, काग चाहिँ लास्टै माया लाग्यो क्या मलाई, अनि त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ कि सब जनावरहरू चाहिँ एउटा माया चाहिँ हुँदो रहेछ एउटा समूहमा बसेपछि होइन, काग पनि प्रायः जस्तो समूहमै बस्छ नि त होइन, एक्लै एक्लै हिँड्दैन, अनि त्यस्तो लाग्यो सोगाइहरू चराचुरुङ्गीहरू त्यस्तो जनावरहरू चाहिँ मार्नु हुँदैन रहेछ होइन, मैले पनि पहिले चाहिँ धेरै मारेँ तर अहिले चाहिँ म मार्दिनँ क्या, किनभने अहिले चाहिँ मैले धेरै मारेको छुइनँ भनौँ न, पहिलेतिर चाहिँ म अलिक पाप पापी थिएँ सानोमा बुद्धि पनि थिएन होइन, लास्ट चाहिँ रहर लाग्थ्यो नि त एउटा रहर हुन्छ नि त, रहर लागेपछि चाहिँ अब के गर्नु होइन, रहर लागेपछि पाल्ने रहर लाग्थ्यो क्या चराचुरुङ्गीहरू ढुकुर सुकुरहरू यताउति,
अस्ति मैले अनि एउटा कछुवा पनि भेटेको थिएँ क्या, त्यो कछुवा पनि तपाईँहरूले थोरै क्लिप देखिहाल्नु होला होइन। कछुवा पनि मैले बाटोमा 10 बजीतिर घर जाँदाखेरि भेटेको थिएँ। त्यो कछुवा पनि मैले साथीलाई दिएँ होइन, मैले मारिनँ किनभने त्यो पनि साइकलले हान्न आँटेको थियो होइन। तर जे होस् अलिक रात पनि परेको थियो, मैले मजाले देखिहालेँ अनि त्यसपछि मैले दिइहालेँ। तर अब यो घाम पानी भनेर पनि नहुँदो रहेछ क्या, अब भोक लागेपछि होइन, जिन्दगीमा भोक सबैभन्दा सत्य कुरा चाहिँ भोक रहेछ क्या। अनि त्यही भएर घाम पानी तिर्खा सब सहेर पनि अहिलेको जेनेरेसनमा पैसा चाहिँ कमाउनु एकदम जरुरी रहेछ। र म चाहिँ गाइजहरू अब पैसा कमाउने तर्खरमा छु होइन। पैसा मैले पहिलेदेखि नै कमाउनु त, तर बचाउन मैले सकिनँ, नसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। फुलमा चट्टसँगले बुद्ध चोक आइपुगिसक्यो होइन। बुद्ध चोक आइपुगेर पनि कस्तो मनमा लाग्छ भने ओम नमः शिवाय भन्न मन लाग्छ यार। के भएको यस्तो, बुद्ध भगवान्को फोटो छ अगाडि, पछाडिबाट चाहिँ अनि ओम नमः शिवाय भन्न मन लाग्छ। यो अलिकति बच्चैदेखि हिन्दू धर्मसँग सायद जोडिएर होला होइन, तन मन परिवार सबैजना। अनि त्यही भएर चाहिँ अब हुन त बुद्ध भगवान्को अर्कै छ नि त खास त होइन, एउटा जस्तै ओम मामे प्रेमी भन्नुपर्नेमा ओम नमः शिवाय भन्छु म आफै बुद्धिस्ट हो एउटा हुन त, तर पहिले भन्थेँ, अहिले चाहिँ मैले सुधार्दै लिएर भन्दिनँ क्या म। त्यही भएर गाइजहरू अलिकति सुधार्नु चाहिँ पर्छ सबै कुराहरू होइन। सम्झना छ यी साइकल राइड चाहिँ यस्तै हुन्छ क्या मेरो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कुदेको कुदै होइन। एकछिन मलाई बच्चैदेखि बस्न चाहिँ मन नलाग्ने क्या, किन बस्न चाहिँ भन्दा मन नलाग्ने घरमा यार, कहाँ हिँड्न कहाँ जाउँ के गरौँ कसो गरौँ भइरहने क्या। अनि त्यही भएर पनि होला म अलिकति धेरै हिँड्ने डुल्ने भएको हुनाले अलिकति कालो कालो पनि भयो घामले डढेर। भाइ उहिले हान्देऊ हान्ने चट्ट चिया बगान देख्न सक्नुहुन्छ, त्यो दमकको चिया बगान है साथीहरू, चट्टसँगले दमकको चिया बगान त्यहाँ दामी छ नि। भित्रभित्र त अब यहाँ बाहिरबाट चाहिँ त्यति राम्रो देखिँदैन होइन, तर भित्रभित्र चाहिँ दामी नै छ भनौँ न। त्यो चिया बगान पनि धानबारी धान पनि काट्ने बेला भइसकिसक्यो, तर घामले लास्ट मार्छ। सो गाइसहरू है, सबैजनाले मलाई माया गरेर होइन सब्सक्राइब पनि गरिदिनु भएको छ होइन, र मलाई सब्सक्राइब गरिदिनु हुनेहरूले होइन सब्सक्राइब डन भनेर लेखिदिँदाखेरि च्यानल हुनेहरूको कमेन्टमा आएर भन्दाखेरि मैले सब्सक्राइब गरिदिइरहेको छु, प्रायः सबैको गरिदिएको छु क्या मैले। र अर्को कुरा चाहिँ के हो भने, अनि अनसब्सक्राइब गरिदिन्छन् क्या कतिजना साथीहरूले चाहिँ होइन, त्यो काम चाहिँ नगरिदिनु होला है। न आफ्नो पैसा जान्छ न पैसा लाग्छ न के जान्छ हो किन भन्नु त, न पैसा जान्छ न के जान्छ, केही जाँदैन नि त आफ्नो, एउटा सब्सक्राइब गरिदिँदाखेरि त केही जाँदैन नि त। सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नु त ठुलो कुरा होइन नि त, त्यो त केही हुँदैन क्या, केही हुँदैन। त्यो भएर सुकाइछुहरू है, म चाहिँ कहिल्यै पनि त्यो मलाई मन पनि पर्दैन, र मैले गरेको गरिसकेपछि मलाई सब्सक्राइब नगर्दै पनि म सब्सक्राइब चाहिँ गरिदिन्छु छोडिदिन्छु होइन, किनभने भिडियो नहेर्नु फाल्टो कुरा हो होइन। तर सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ कृपया कसैले पनि मेरो साथीहरू नगरिदिनु होला होइन। तपाईँहरूले जति पनि मलाई सब्सक्राइब गरिदिएर मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुभएको छ, मैले उहाँहरूलाई सब्सक्राइब गरिदिएकै हुन्छु क्या, किनभने दुई चारजना आउनुहुन्छ, दुई चारजनालाई सब्सक्राइब गर्न मलाई कुनै ठुलो आपत्तिको कुरा छैन, न मेरो पैसा जान्छ एक रुपियाँ न मेरो केही हुन्छ। त्यही भएर गाइजहरू सबैजनालाई धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा, अनसब्सक्राइब कृपया नगरिदिनु होला। तपाईँहरूलाई यदि सब्सक्राइबर बढाउन मन छ भने चाहिँ मलाई आएर कमेन्टमा सब्सक्राइब डन भनेर लेखिदिनु भयो भने म तपाईँहरूको च्यानलमा पनि सब्सक्राइब गरिदिन्छु, यदि मेरो नगर्दै पनि तपाईँहरूको म गरिदिन्छु। तत्कालै त अब गर्न सकिँदैन, तपाईँले गर्ने बित्तिकै त अब मैले पनि कमेन्ट देखेपछि चाहिँ मैले गर्ने हो नि त, अब दिनै अनलाइन आउन सकिँदैन। त्यही भएर भिडियो अपलोड गर्नुभन्दा अगाडि चाहिँ प्रायः म कमेन्ट हेर्छु, अनि सब्सक्राइब गर्नुभएको छ भने म सब्सक्राइब गरिदिन्छु। त्यही हो कुरा गाइजहरू। अब अहिले चाहिँ भनेको फेरि म हिँडिसकेको छु मेरो 80 लाखको साइकलमा, आमामामामामा यस्तो कुद्छ कि 80 को स्पिडमा गइहाल्छ क्या फेरि मेरो 80 लाखको साइकल चाहिँ होइन, आमामामामा 80 को स्पिडमा त हान्नु पऱ्यो नि त साइकल हो कि होइन भन्नु त गाइजहरू। सो गाइजहरू देख्न सक्नुहुन्छ कागको चाहिँ यहाँनिर एकजनाको मृत्यु भइरहेछ गाडीले लागेर होइन, त्यसपछि सब कागहरू एकमुष्ट एकजुट भइरहेको छ क्या, म देख्न सक्नुहुन्छ म के भएछ भनेको, त्यहाँ काग मरेछ र होइन, टन्ने कागहरू आएर चट्टसँगले हेर्नु वरिपरि घेरेर
अब जनावरहरुमा पनि कति माया प्रेम हुन्छ हैन त्यही भएर हत्या हिंसा गर्नु हुँदैन कुनै पनि जनावरहरुलाई भनेको यही हो के हो के नि भन्दा कुनै पनि त्यसो हत्या हिंसा गर्नु हुँदैन के यसरी अब काग मरेको छ हैन यी कागहरु सब रुइरहेको छ के त्यही भएर सबै जनावरहरु एउटै हो हत्या हिंसा गर्नु हुँदैन सबैको मासु दुख्छ भनेको यही हो के गाइस।